1665 मा महान साइन्टिस्ट इसाक न्यूटनले ल अफ ग्राभिटी पत्ता लगाउनु भयो। जब रुखबाट स्याउ झर्यो तब उहाँलाई क्युरियोसिटी भयो कि यो स्याउ सिधै किन तल झर्यो, किन माथि गएन। तब उहाँले यो पत्ता लगाउनु भयो। तर उहाँले पत्ता लगाउनु भन्दा अगाडि पनि ग्राभिटीको नियमले त काम गरिरहेको थियो। तर जब उहाँले पत्ता लगाउनु भयो, आज हामी बच्चालाई थाहा छ यो ग्राभिटीको नियम। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जे खोज्यो त्यही पाइन्छ, तर कहाँ? इन्टरनेटमा। तर आज हामीले यसो रियालिटी चेक गर्दाखेरि हामीले पाइरहेको छौं कि कतै गुमाइरहेको छौं? त्यो इन्टरनेटको गल्ती हो कि हाम्रो गल्ती हो? एउटा चक्कुलाई हामीले हेर्ने हो भने एउटा चक्कुले डाक्टरले के गर्नुहुन्छ भन्दाखेरि सर्जरी गरेर कसैको ज्यान जोगाउनुहुन्छ। तर एउटा चक्कुले, कुनै चोरले कसैको मर्डर पनि गर्न सक्नुहुन्छ। हो भनेपछि चक्कुको गल्ती रहेछ त? चक्कुको गल्ती रहेनछ। हामी ह्युमनले चलाउन नजानेर कसैले चलाउन जान्यो भने कसैको ज्यान बच्छ, कसैले चलाउन जानेन भने कसैको ज्यान जान्छ पनि। भनेपछि चक्कुको यसमा केही गल्ती भयो त? छैन चक्कुको गल्ती। हो त्यस्तै इलेक्ट्रिसिटीमा करेन्ट लाग्यो भने आज हाम्रो ज्यान जान्छ। तर त्यही इलेक्ट्रिसिटी आज हाम्रो घरमा बिजुली आएन भने हाम्रो 90% घरको कुनै पनि मेसिनहरू चल्न सक्दैन। हामीलाई यति धेरै गाह्रो हुन्छ। भनेपछि इलेक्ट्रिसिटी आफैमा कुनै गल्ती छ त? छैन नि, हामी ह्युमनले चलाउन नजानेर हो। भनेपछि इन्टरनेटको पनि त्यही हो। आज इन्टरनेटमा हामीले हाम्रो बेनिफिटको कुराहरू खोज्नु पर्यो भने यति धेरै छ। मैले भगवान पछिको मेरो दोस्रो भगवान भन्दाखेरि चाहिँ म मेरो लाइफमा इन्टरनेट भन्छु। किनकि आज म एउटा सिम्पल हाउसवाइफबाट जति पनि नलेज गेन गर्न सकेको छु, जति यसरी बोल्न सकेको छु नि, त्यो सबै इन्टरनेटको बापत। र मैले कुनै पैसा पनि पे गर्नु परेन। मैले कुनै चिज सिक्नु परे म टाइप गर्थे, इन्टरनेटमा आइहाल्थ्यो। त्यसैले धेरै बेनिफिटहरू मैले पाएँ मेरो इन्टरनेटको जुन एउटा औजारबाट भनौँ न। हाम्रो वास्तवमा लाइफमा नि इन्टरनेट भनेको क्रान्ति हो क्या। इन्टरनेट भएपछि नि हामीले घरदेखि बाहिर पनि निस्किनु पर्दैन। एउटा घरमा बच्चाको टेक केयर गर्दै पनि मैले यति धेरै बेनिफिट पाएँ। सो मैले पाएको बेनिफिटहरूमा पहिलो नम्बरमा छ बुक्स। इन्टरनेटमा बुक्सको भरमार छ। अडियो बुकहरू यति धेरै छ, यति राम्रो छ, यति लोभ लाग्दो छ। मसँग टाइम हुँदैन त्यो पढ्ने। आजै पढौँ जस्तो लाग्छ, यो बुक पनि पढौँ, यो बुक पनि सुनौँ जस्तो लाग्छ। सो मलाई बुक्स यति धेरै राम्रो पढ्न पाएँ मैले, यति धेरै राम्रो पढ्न पाएँ इन्टरनेटको थ्रु। अर्को छ मेडिटेसनको लागि मैले कुनै सेन्टर जानु परेन। मेडिटेसन मैले घरमै सिकेँ, घरमै प्र्याक्टिस गरेर आज यति धेरै मेडिटेसनको फाइदा पनि आफूले उठाउन सकिरहेको छु र अरूलाई पनि मैले सिकाउन सकिरहेको छु। सो खै त मैले कुनै पैसा खर्च गर्नु परेन, जस्ट मैले इन्टरनेटको सही उपयोग गर्न पाएँ। कुकिङ क्लास, अर्को नेक्स्ट छ कुकिङ क्लास। कुकिङ क्लासले के हुन्छ भन्दाखेरि हामीलाई नयाँ डिस सिकाउँछ भने हाम्रो ब्रेनलाई पनि एउटा हुन्छ नि, ब्रेनको मसल्स पनि डेभलप हुन्छ। किनभने जब हामी नयाँ डिस सिक्छौँ नि होइन, ब्रेनलाई पनि नयाँ कुरा आउँछ नि त। ब्रेनको मसल्स पावर बढ्यो भने हाम्रो कुकिङ स्किल पनि बढ्यो र घरमै बसेर मैले कसैलाई मद्दतै माग्नु परेन कुकिङको लागि। सो अहिले हामीले युट्युबमा यो कसरी बनाउने भन्यो भने यति धेरै भिडियोहरू आउँछ, हामीलाई थरीको भिडियोहरू आउँछ। सो कुकिङ हामीलाई अब इजी भइसकेको छ इन्टरनेटद्वारा। अर्को छ टेक्निकल कुराहरू पनि हामी घरमा बसेर सिक्न सक्छौँ। आज ल्यापटपमा एउटा प्रब्लम भयो, आज क्यामेरामा एउटा प्रब्लम भयो, हामीले यस्तो भयो, अब के गर्ने भन्यो भने यति धेरै सजेसनहरू आउँछ। सो टेक्निकल कुरा हाम्रो लागि इजी भयो। आज हामीले सानो कुराको लागि अरू टेक्निसियनहरूलाई बोलाउनु पर्दैन। सो टेक्निकल कुराहरू हामी आज घरमै बसेर आफै पनि सानो कुराहरू गर्न सक्छौँ। त्यसले के हुन्छ भन्दाखेरि स्ट्रेस फ्री भयो नि त। हामी आफै गर्न सक्छौँ भने स्ट्रेस छैन नि त अब होइन। अर्को छ आर्ट। मेरो छोरीहरूले आर्ट क्लास जानु परेन, आर्ट
घरमै बसेर उनीहरूले सिक्यो। मेरो छोरी अहिले पनि कसरी आई बनाउने, कसरी लिप्स बनाउने, कसरी यो गालाको बोनहरू बनाउने, कसरी ह्यान्ड बनाउने, कसरी कपाल बनाउने, ऊ जहिले पनि स्कुलबाट आएर त्यो हेर्छ र उसले आईहरू यति राम्रो राम्रो उसले आफ्नै इन्टरनेटद्वारा उसले क्लास लियो, उसले आर्टमा यति राम्रो बेनिफिट भएको छ। मैले पनि 6 वर्ष क्रिएटिभिटी कसरी गरेँ भन्दा इन्टरनेटको थ्रु कुनै पनि फालेको चिजहरूबाट जे पनि बन्न सक्ने रहेछ। त्यसले गर्दाखेरि हाम्रो ब्रेनको मसल्स पनि बढ्यो, स्ट्रेस फ्री पनि भयो र हामीले इन्टरनेटको बेनिफिट पनि लिन पायौँ। इन्टरनेटबाट हामीले आफ्नो हबीमा काम गर्न सक्छौँ। सो यति धेरै बेनिफिट छ। अध्यात्मको जुन एउटा स्पिरिचुअल नलेजहरू छ नि, मैले इन्टरनेटबाट आजसम्म सुनिरहेको छु। म कुनै अध्यात्मको क्लास बाहिर गएर लिन्न। म जहिले पनि यति राम्रो राम्रो मङ्क गुरुहरूको भिडियो छ, इस्कनको गुरुहरूको भिडियो छ, भगवत गीताको लेक्चरहरू यति राम्रो राम्रो छ। सो घरमै बसेर आजसम्म जति पनि मैले अध्यात्मको शास्त्रहरू, वेद, उपनिषद, यो जुन महाभारत, गीता, भगवत गीता, यति राम्रो राम्रो शास्त्रहरू सबै जुन अध्यात्मको जुन छ नि, सबै इन्टरनेटमा पाइन्छ। इन्टरनेटले कुरा गर्न इजी बनाइदिएको छ। इन्टरनेटले आज हामीलाई सजिलै कुरा गर्न सक्छौँ, हामी एकैछिनमा कुरा गर्न सक्छौँ। सो कति ठुलो बेनिफिट छ। आज हामी बाहिर बसेको आफ्नो रिलेटिभसँग इजिली हामी कनेक्ट हुन पाउँछौँ, एनी टाइम कनेक्ट हुन पाउँछौँ। सो इन्टरनेटको बेनिफिट सो एकदमै धेरै छ। एक्सर्साइज, मलाई जुम्बा क्लास जानु पर्दैन, म घरमै बसेर म टिभीमा जुम्बा क्लास लगाउँछु, जुम्बा गर्छु, एक्सर्साइज, गुड फुड, आफ्नो हेल्थको लागि कुन फुड राम्रो, सबै इन्टरनेटमा पाइन्छ। त्यसैले त भनिएको छ नि, इन्टरनेटमा जे खोज्यो त्यही पाइन्छ। तर कुरा यहाँ आएर बिग्रिन्छ कि जब हाम्रो हातमा मोबाइल आउँछ, हामी एजुकेसन लिने कि हामी इन्टरटेनमेन्ट लिने, त्यो चोइस चाहिँ हामीले गर्नुपर्छ। इन्टरनेट आफैमा कुनै नराम्रो कुरा होइन, यो त क्रान्ति हो, यो त भगवानको दोस्रो रूप भन्छु म, यदि फाइदा उठाउन सक्यो भने। तर हाम्रो विल पावरमा भर पर्छ, गलत बाटो जाने कि सही बाटो जाने। यदि इन्टरनेटमा सही बाटो रोज्यो भने नि हामीले 1 रुपियाँ पनि खर्च नगरेर हाम्रो आफ्नो जुन एउटा भविष्य बनाउन सक्छौँ। त्यसैले इन्टरनेटमा जे खोज्यो त्यही पाइन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।